अहिले अमेरिका र चीन बीच ताइवान टापुको विषयलाई लिएर तनाव उच्च भएको छ। अमेरिकी सभामुख न्यान्सी पेलोसी ताइवान भ्रमणमा गएपछि चीनले आक्रोश व्यक्त गर्दै त्यहाँ मिसाइलहरू हानिरहेको छ र अहिले विश्वको ध्यान त्यतैतिर केन्द्रित भइरहेको छ। यदि चीन र अमेरिका बीच युद्ध भयो भने कसले जित्ला, यतिखेर सबैको मनमा कौतूहलता चलिरहेको छ। अमेरिका र चीन बीच एकपटक मात्रै प्रत्यक्ष लडाईँ भएको छ, जसमा चिनिया सैनिकको आक्रमणपछि अमेरिका भागेको थियो। अक्टोबर 1950 कोरियाली युद्ध सुरु भएको 4 महिना बितिसकेको थियो। अमेरिकी वायुसेनाको B-29 र B-51 बम वर्षक विमानले उत्तर कोरियामा विनाश मचाइरहेको थियो। अमेरिकी सेना उत्तर कोरियाली सेनालाई धकेल्दै यालु नदीको किनारामा पुगेको थियो। यो एक प्रकारले चीनको सीमामा अमेरिकी सेनाको दस्तक थियो। त्यसपछि यो युद्धको वास्तविक कथा सुरु भयो जब चीनका सबैभन्दा ठूला नेता माओ त्से-तुङको आदेशमा 2 लाखभन्दा बढी चिनिया सैनिक एउटै मोर्चामा युद्धमा उत्रेका थिए। यसपछि युद्धको सम्पूर्ण तस्बिर बदलियो र अमेरिका भाग्न बाध्य भयो। आज चीन र अमेरिका ताइवानलाई लिएर फेरि आमने सामने भएका छन्। यसअघि यी दुई महाशक्तिबीच एकपटक मात्रै युद्ध भएको थियो। 1950 जुन 25 उत्तर कोरियाले दक्षिण कोरियामाथि हमला गर्यो। कोरियाली युद्धमा अमेरिकाले चीनसँग प्रत्यक्ष टक्कर लिएको थियो। यो हमलासँगै विश्वका शक्तिशाली राष्ट्रहरू 2 गुटमा विभाजित भएका थिए। एकातिर चीन र सोभियत सङ्घ अर्थात् अहिलेको रुस उत्तर कोरियाको कम्युनिस्ट सरकारको साथमा थिए। अर्कोतर्फ अमेरिका र युरोपेली देशहरू दक्षिण कोरियाको साथमा थिए। इन्साइक्लोपिडिया ब्रिटानिकाका अनुसार यो 3 वर्ष युद्धमा दुवै पक्षबाट 28 लाखभन्दा बढी नागरिक र सैनिक मारिएका वा बेपत्ता भएका छन्। तपाईले सोचिरहनु भएको होला कि उत्तर कोरिया र दक्षिण कोरिया बीच लडाईँ भएको थियो भने चीन र अमेरिका यो युद्धमा किन प्रवेश गरे? 1904 भन्दा पहिले एक टापु कोरियाली साम्राज्यद्वारा शासित थियो। मानिसहरू यसलाई कोरिया भनेर चिन्थे। जापान र चीन बीच सन् 1894 देखि 95 र 1904 देखि 5 मा कोरियालाई कब्जा गर्नका लागि भयानक युद्धहरू भएका थिए। यो युद्धपछि कोरिया जापानको कब्जामा थियो। सन् 1945 मा दोस्रो विश्वयुद्धमा जापान पराजित भएको थियो। युद्ध सकिएपछि त्यहाँका जनतालाई नसोधी कोरियालाई विश्वका 2 शक्तिशाली राष्ट्रबीच बाँडिएको थियो। यस विभाजनको लागि 38 डिग्री अक्षांश विभाजन रेखाको रूपमा लियो। उत्तरी भाग सोभियत सङ्घले कब्जा गर्यो र दक्षिणी भाग अमेरिकामा गयो। यसपछि सन् 1948 मा संयुक्त राष्ट्रसङ्घको नेतृत्वमा दक्षिण भागमा चुनाव भयो, तर उत्तरी भागले चुनाव गराउन अस्वीकार गर्यो। यसले 2 कब्जा गरिएका क्षेत्रहरूमा छुट्टी कोरियाली सरकारहरूको गठन भयो। दोस्रो विश्वयुद्धको अन्तिम दिनहरूमा मित्र राष्ट्रहरूबीच यो निर्णय गरियो कि जापानी आत्मसमर्पणपछि सोभियत सेना उत्तर कोरियामा 38 समानान्तर रेखाबाट उत्तरमा रहनेछ, जबकि संयुक्त राष्ट्रसङ्घको सेनाले यो रेखाको दक्षिणतिरको भागको अनुगमन गर्नेछ। यसपछि उत्तर कोरियामा कोरियाली कम्युनिस्टहरूको नेतृत्वमा जनवादी गणतन्त्र कोरियाले सरकार गठन गर्यो। यसैबीच दक्षिण कोरियामा नेता सिङ्गमन रीको नेतृत्वमा लोकतान्त्रिक ढङ्गले सरकार गठन भयो। सिङ्गमन री कम्युनिस्ट विचारका विरोधी थिए। उनी आफ्नो देशमा यो विचारधारा फैलनबाट रोक्न चाहन्थे। त्यसैले 25 जुन 1950 मा उत्तर कोरियाले दक्षिण कोरियामा आक्रमण गर्यो। कोरियामा युद्ध सुरु भए लगतै अब विश्वको नजर संयुक्त राष्ट्रसङ्घतर्फ गयो। अमेरिकाले संयुक्त राष्ट्रसङ्घमा मतदानमा दबाब दियो र दक्षिण कोरियाको सुरक्षाको जिम्मेवारी लियो। दोस्रो विश्वयुद्धमा जापानलाई आत्मसमर्पण गराउने अमेरिकी जनरल म्याक आर्थरको नेतृत्वमा सेनाको एक दल कोरिया पुग्यो। चाँडै अमेरिकी लडाकु विमानहरूले खतरनाक नेपलम बमहरू लिएर उडान गर्न थाले। मानिसलाई बाफमा परिणत गर्ने क्षमता भएको नेपलम बममा खतरनाक रसायन प्रयोग गरिएको थियो। सुरुमा हिचकिचाएको चीनले उत्तर कोरियालाई खुलेर समर्थन गर्न थाल्यो, तर उसले त्यति बेलासम्म अमेरिका विरुद्ध सेना उतारेको थिएन। सोभियत सङ्घले पनि उत्तर कोरियालाई हतियार दिएको थियो। अमेरिकी सेनाको B-29 र B-51 बम वर्षकले उत्तर कोरियाका गाउँहरू ध्वस्त पारे। जनवरी 1951 सम्म अमेरिकी सेनाले उत्तर कोरियाको कम्युनिस्ट सेनालाई 38 समानान्तर रेखा पछाडि धकेलेको मात्र थिएन, तर यालु नदीको नजिक पनि पुगेको थियो। यालु नदी चीन र उत्तर कोरियाको सिमानामा पर्छ। यस्तो अवस्थामा चीनलाई डर लाग्न थाल्यो कि जनरल डगलस म्याकआर्थर आफ्नो सेना लिएर चिनिया सीमामा पस्न सक्छन्। चीनको यो डरले उसलाई खुल्ला युद्धमा प्रवेश गर्न बाध्य बनायो।
चिनिया सेनाले अमेरिकालाई उचित जवाफ दिन मिग-15 लडाकु विमानहरू युद्धमा लगेको थियो। नोभेम्बरको पहिलो हप्तामा मिग लडाकु विमानहरूले अमेरिकी सेनाको दिउँसोमा गरिने आक्रमणहरू लगभग बन्द गरे। चीनसँग यो युद्ध लड्नका लागि कुनै आधुनिक हतियार थिएन। 1 वर्ष अघि मात्रै तिब्बत र चीन बीचको युद्ध समाप्त भएको थियो। म्याकार्थरको नेतृत्वमा अमेरिकी सेना चीनतर्फ अघि बढिरहेको थियो, जसका कारण चीनका सबैभन्दा ठूला नेता माओले सङ्केत गर्ने बित्तिकै 2 लाखभन्दा बढी चिनिया सैनिकले अमेरिकी सैनिकमाथि अचानक आक्रमण गरे। तिनीहरूको आक्रमण यति आक्रामक थियो कि अमेरिकी सेना पछि हट्न बाध्य भयो। यसपछि अमेरिकी सेना 38 समानान्तर रेखामा रोकियो, जुन 2 देशबीचको सीमा थियो। त्यसपछि 10 जुलाई 1951 मा युद्ध विरामको लागि वार्ता सुरु भयो, तर त्यतिबेला सफल भएन। चिनिया सेनाको प्रतिक्रिया देखेर अमेरिकी सेनाका सर्वोच्च अधिकारी डगलस म्याकार्थर आत्तिए। चीनले एक्कासी यस्तो कडा जवाफ दिनेछ भनेर उनले सोचेका पनि थिएनन्। डगलस म्याकार्थर दोस्रो विश्वयुद्धपछि अमेरिकाका नायक बने। यही कारणले गर्दा म्याकार्थरले पनि चीनका विभिन्न शहरमा परमाणु बम प्रयोग गर्ने निर्णय गरेका थिए। अमेरिकी राष्ट्रपतिले यो कुरा थाहा पाउने बित्तिकै उनी छक्क परे। यसपछि जनरल म्याकार्थरलाई अमेरिकी राष्ट्रपति ट्रुम्यानले राष्ट्रपतिलाई जानकारी नदिई युद्धकालमा प्रमुख निर्णय गरेको भन्दै बर्खास्त गरेका थिए। सन् 1953 को जुलाईमा ड्वाइट डेभिड आइसेनहोवर अमेरिकाको राष्ट्रपति बनेपछि उनले युद्ध अन्त्य गर्न आणविक हतियारको प्रयोग गर्नु पर्यो भने आफूले गर्ने बताए। तर यसपछि 27 जुलाई 1953 मा सबै पक्ष सन्धिमा सहमत भए। एकपटक फेरि सीमा युद्ध अघि जस्तै 38 समानान्तर रूपमा तय गरियो।